तपाईले ट्याक्स रिटर्न फाइल गरिसकेपछि के हुन्छ त ट्याक्स रिटर्न ट्याक्स अफिसलाई बुझाइसकेपछि तपाईले 31 अफ जनवरी भित्र ट्याक्स ड्यू तिर्नुपर्ने ट्याक्स तिरिसक्नु पर्यो। 2 नम्बरमा तिर्न सक्नु भएन भने तपाईले ट्याक्स अफिसलाई फोन गरेर इन्स्टलमेन्टमा पे गर्नको लागि रिक्वेस्ट गर्न सक्नुहुन्छ। तर ट्याक्स अफिसको स्टाफको भरमा पर्छ उनीहरूले तपाईलाई इन्स्टलमेन्टमा पे गर्न दिने कि नदिने भनेर। 3 नम्बरमा यदि तपाईलाई रिफन्ड देखाएको छ ट्याक्स अफिसको त्यो रिटर्नमा भनेदेखि तपाईले आफ्नो बैंक डिटेल्स दिएर तपाईको आफ्नो HMRC एपमा तपाईले बैंक डिटेल्स दिन मिल्छ। त्यहाँनेरि क्लेम ओभर पेमेन्ट भन्छ। त्यसरी पनि तपाईको पैसा ट्याक्स अफिसले तपाईको बैंक अकाउन्टमा हालिदिन्छ। अनि तपाईको ट्याक्स रिटर्न तपाईले सबमिट गरेको 1 वर्ष भित्र ट्याक्स अफिसले रिभ्यू गरेर तपाईलाई केही कमेन्टहरू अथवा कुनै डकुमेन्टहरू अथवा कुनै मिसिङ इन्कमहरू छ भने तपाईलाई सोध्छ। यस्तै थप जानकारीको लागि हामीलाई सम्पर्क गर्नुहोला। रेड प्यारो अकाउन्टिङ, अश्विन नेपाल। थ्यांक यू भेरी मच।